दर्शकवृन्द नमस्कार। नेपाल लाइभको स्थानीय तह निर्वाचन विशेष कार्यक्रम गाउँका मधरबारमा स्वागत छ। म पुष्पा केसी। यो कार्यक्रममा हामी स्थानीय सरकारको 5 वर्ष कार्यकालको समीक्षा गर्छौं। साथै अब आउने स्थानीय तहका जनप्रतिनिधि कस्तो हुनुपर्छ यसबारे पनि छलफल गर्दै आएका छौं। यसै क्रममा आज हामीसँग हुनुहुन्छ स्थानीय शासन विज्ञ डाक्टर हेमराज लामिछाने। स्वागत छ। धन्यवाद। यो स्थानीय तहलाई विश्वास नगर्ने केन्द्रीकृत मानसिकता छ, अहिले पनि देखिन्छ। त्यो 5 वर्षको अवधिमा यो विश्वासलाई चाहिँ गलत साबित गर्न स्थानीय तह कतिको सफल भए यहाँले हेर्दा? हस्, धन्यवाद महत्त्वपूर्ण प्रश्नका लागि। नेपालको सन्दर्भमा अब हामीले स्थानीय सरकारको विषयमा कुरा उठान गर्दाखेरि हाम्रो चाहिँ लामो इतिहास छ। हामी चाहिँ धेरै पहिलादेखि लिच्छवी कालदेखि आएर राणा शासनदेखि पञ्चायत काल हुँदै हामी 46 सालको जनआन्दोलनपछिको प्रजातन्त्र प्राप्तिपछिको 2049 साल र 54 सालको निर्वाचन, अनि त्यसपछिको 15 वर्षको लामो ग्याप स्थानीय सरकार विहीन स्थानीय निकायहरू, तत्कालीन स्थानीय निकायहरू, त्यसपछि नेपालको संविधानको कार्यान्वयन भइसकेपछि पुराना स्थानीय निकायहरूको पुनर्संरचना भइसकेपछि बनेका 753 वटा स्थानीय सरकारहरूमा आइपुग्दाखेरि यहाँले भनेको प्रश्न यो 5 वर्षको अनुभवका आधारमा अब आउने वैशाखको 30 गते त फेरि नयाँ निर्वाचनको पनि तयारी भइरहेको सन्दर्भमा जुन प्रश्न राख्नु भएको छ, यो मलाई के लाग्छ भन्दा नेपालको यो नयाँ अहिलेको परिवेशमा हाम्रो यो सङ्घीयताको अभ्यास नौलो छ। नेपालको संविधानले स्थानीय सरकारलाई विशेष किसिमको 22 वटा एकल अधिकार र 15 वटा साझा अधिकारहरू दिएका छन्। सोही आधारमा स्थानीय सरकारहरूले तल्लो तहमा रहेर सेवा प्रवाहहरू गर्दै आइरहेको अवस्था छ र साधन र स्रोत, कर्मचारीको व्यवस्थापन लगायत कानुन बनाउनु पर्ने एउटा बाध्यकारी अवस्था। किन भन्दा अहिले जति पनि अधिकारहरू स्थानीय सरकारहरूले प्राप्त गरेका छन् त्यो अधिकार कार्यान्वयनका लागि आवश्यक पर्ने कानुनहरूको तर्जुमा पनि उनीहरूले गर्नुपर्नेछ। त्यसका लागि सङ्घीय कानुन र प्रदेश कानुनको पनि आवश्यकता पर्ने र सङ्घीय कानुन र प्रदेश कानुनसँग नबाजिनी गरेर कानुन बनाउनु पर्ने, त्यो थुप्रै जिम्मेवारीहरू एकैचोटि तल्लो तहमा स्थानीय निकायहरूमा स्थानीय तहमा गएको कारणले गर्दाखेरि सुरुका वर्षहरूमा गाउँपालिका नगरपालिकाहरूलाई आफ्नो जिम्मेवारी पुरा गर्न केही कठिनहरू भएको चाहिँ हामीले महसुस गरेका हौँ र मिडियामा पनि कतिपय सुरुका दिनहरूका केही नमिठा कुराहरू पनि आएका हुन्। तर यो पछिल्लो वर्षमा हामी यो 5औं वर्षको यो अन्तिम आर्थिक वर्षमा आइपुग्दाखेरि समग्रमा भन्नुपर्छ 753 वटा स्थानीय तहहरूमध्ये अधिकांशको कार्य सम्पादन सन्तोषजनक छ, राम्रो छ। पहिलाको तुलनामा अधिक वित्तीय विकेन्द्रीकरण भएको छ, स्रोतहरू पुगेको छ र सहभागितामूलक र समावेशी ढङ्गबाट योजना तर्जुमा गर्ने, कार्यान्वयन गर्ने र त्यसको अनुगमन गर्ने कामहरू भएको कारणले गर्दाखेरि हामी अहिले यो 5 वर्षको समग्र चाहिँ तपाईँको समीक्षा गर्दाखेरि एउटा सन्तोषजनक उपलब्धि हासिल भएको छ भनेर भन्नुपर्छ जस्तो लाग्छ मलाई। यसमा फेरि अहिले आएर सङ्घीयतामा त गयौँ, स्थानीय सरकार बनायौँ, तर माविसम्मको जुन माविसम्मको यो शिक्षाको क्षेत्रमा स्थानीय तहले नै, स्थानीय सरकारले नै काम गर्ने भन्यो। तर शिक्षाको नाममा, स्वास्थ्यको नाममा अनेक अन्य क्षेत्रमा हेर्दाखेरि पनि नयाँ न नयाँ रूपमा फेरि नयाँ कार्यक्रम मार्फत केन्द्रले अथवा प्रदेशले यो कहीँ न कतै स्थानीय तहलाई हस्तक्षेप गरेको हो कि केन्द्रकृत मानसिकताको नयाँ स्वरूप जन्मिएको हो कि भन्ने जस्तो पनि देखिन्छ। तपाईँले के पाउनु भएको छ यसमा? यहाँले भनेको सही कुरा हो। खास गरेर चाहिँ अब माध्यमिक विद्यालयसम्मको चाहिँ शिक्षाको कुरा, अनि स्वास्थ्यका कुरा, कृषिका कुरा, आयोजनका कुराहरू स्थानीय सरकार सञ्चालन ऐनले पनि स्थानीय सरकारको जिम्मेवारीभित्र पारेको छ। संविधानले पनि त्यसलाई चाहिँ अब त्यही अनुसारको जिम्मेवारी दिएको छ। तर पनि यो 5 वर्षको अनुभव कस्तो रह्यो भन्दाखेरि हरेक जिम्मेवारीहरूलाई चाहिँ हामीले चाहिँ मसिनोसँग त्यसलाई विश्लेषण गरेर कार्य विवरणहरू चाहिँ
टुङ्ग्याउन अझै पनि सकिएन। त्यसका लागि तत्कालीन यो नेपाल सरकारका मुख्य सचिव खास गरेर डाक्टर सोमलाल सुवेदीको संयोजकत्वमा बनेको कमिटीले पनि हरेक एकल अधिकार र साझा अधिकारको विस्तृतीकरण पनि गरेको थियो। त्यसलाई चाहिँ नेपाल सरकारले स्वीकृति पनि प्रदान गरेको थियो। तर त्यसलाई कार्यान्वयन गर्ने क्षेत्रमा चाहिँ अझै पनि हामीले चाहिँ त्यसलाई चाहिँ सहिलोसँग कार्यान्वयन गर्न सकेका छैनौँ। त्यसै कारणले गर्दाखेरि अझै पनि के छ भन्दा तपाईँको सङ्घीय सरकारको मानसिकता अलिकति केन्द्रीकृत नै छ। हामीले चाहिँ तपाईँको विकेन्द्रीकृत सङ्घीय प्रणालीको अवलम्बन गरेका छौँ। अझै पनि माथिल्लो तहका निकायहरू खास गरेर प्रदेश सरकारले आवश्यक पर्ने ऐनहरू अझै बनाइदिइसकेको छैन। सङ्घीय सरकारले पनि आवश्यक ऐन बनाइदिइसकेको छैन र अझै केन्द्रीकृत मानसिकता रहेका कारणले कतिपय कामहरूमा यो खास गरेर चाहिँ भनिन्छ अङ्ग्रेजीमा ओभरल्याप र डुप्लिकेसन हुने कुराहरू भइरहेको छ भने यो कर्मचारी समायोजनको काम नयाँ कानुन आएर त्यसलाई चाहिँ केन्द्रीय सरकारले चाहिँ यसलाई चाहिँ सकियो भनेर भने तापनि व्यवहारमा त्यो काम अझै पनि अपुरो भएको छ। तपाईँको के भन्दा कर्मचारी समायोजनको काम राम्रोसँग हुन नसकेको कारणले स्थानीय सरकारहरूको सङ्गठन संरचना अनुसारको कर्मचारीको व्यवस्थापन हुन नसकेको कारणले शिक्षाकै कुरा गर्दाखेरि तपाईँको आवश्यक शिक्षाको व्यवस्थापन हुन नसकेको कारणले भौतिक पूर्वाधारहरू आवश्यकता अनुसार हुन नसकेका कारणले चाहिँ अझै पनि जनताले अपेक्षा गरे अनुसारको कानुनले प्रत्याभूत गरे अनुसारको चाहिँ सेवा चाहिँ स्थानीय सरकारबाट हुन सकेका छैनन्। यो विविध कारणहरू छन्। त्यसै कारणले अब नेपालको संविधानले चाहिँ यो हाम्रो चाहिँ सङ्घीयतालाई तपाईँको अब सहकारिताको सङ्घीयता समन्वयको आधारमा जानुपर्छ, सहअस्तित्वलाई स्वीकार गर्नुपर्छ। तीन तहको सरकारको बिचमा चाहिँ त्यो किसिमको सहअस्तित्व र सहकार्यलाई नै हामीले विश्वास गरेर अगाडि बढ्नुपर्छ अनि मात्रै सङ्घीयता बलियो हुन्छ भनेर जुन भनेको छ त्यो कुरो चाहिँ हुन सकेको छ अझै पनि छैन। त्यस कारणले हाम्रो अध्ययन अनुसन्धानबाट पनि के देखिन्छ भन्दा तीन तहको सरकारको बिचमा सहकार्य र समन्वयको काम चाहिँ अधुरै भएको छ। यसबाट हामीले के सिक्नुपर्छ भन्दा आउने दिनमा तपाईँ कुन तहको सरकारले के काम गर्ने हो भन्ने कुरो अझै स्पष्टसँग नीतिगत निर्णयहरू भएर चाहिँ अगाडि बढ्न सकेको खण्डमा अहिले जति हामीले अनुभव गरेका छौँ तिता अनुभवहरू गरेका छौँ तिता अनुभवहरू चाहिँ आउने दिनहरूमा यो दोहोरिन सक्दैनन् जस्तो मलाई लाग्छ। यो प्रदेश सरकार र केन्द्र सरकार परिवर्तन हुने बित्तिकै स्थानीय तहलाई पनि त्यही पार्टीगत रूपमा हेर्ने गरेको गुनासो पनि कतिपय नगर प्रमुख अथवा उपप्रमुख अथवा गाउँपालिका अध्यक्ष उपाध्यक्षको त्यो गुनासो रहन्छ। यो मानसिकता किन परिवर्तन नभएको? पार्टीगत रूपमा स्थानीय तहलाई त्यसरी हेर्न आवश्यक छ केन्द्रले अथवा प्रदेशले? वास्तवमा एकदम महत्त्वपूर्ण प्रश्न यहाँले राख्नुभयो। वास्तवमा स्थानीय सरकारहरू भनेको हामी चुनाव लड्ने बेलामा पार्टीगत रूपमा चुनाव लडेका कारणले जुन पार्टीबाट निर्वाचित भएर गएको चाहिँ मेयर उपमेयर अथवा प्रमुख उपप्रमुख जनप्रतिनिधि हुनुहुन्छ उहाँहरू चाहिँ त्यसै पार्टीप्रति चाहिँ एउटा भनौँ न एउटा वफादार हुने चाहिँ यो परम्परा चाहिँ हाम्रो चाहिँ अब विद्यमान छ। साँचो अर्थमा भन्दाखेरि चुनाव लड्ने बेलासम्म पार्टीको प्रतिनिधि अथवा पार्टीको चाहिँ उम्मेदवार भएर लड्नुपर्ने हाम्रो चाहिँ कानुनी व्यवस्था भएको कारणले गर्दाखेरि त्यसलाई कसैले नकार्न सक्ने अवस्था रहेन। तर चुनाव जितेर गइसकेपछि त्यो निर्वाचित पदाधिकारी चाहिँ कुनै पनि पार्टीको हुँदैन भन्ने चाहिँ जुन एउटा सर्वमान्य सिद्धान्त छ त्यसलाई चाहिँ हामीले चाहिँ अलिकति व्यवहारमा उतार्न नसकेको कारणले गर्दाखेरि चाहिँ पार्टीहरूको निर्देशन पार्टीहरूको चाहिँ भन्नुहोस् न अब नीतिलाई अङ्गीकार गरेर चाहिँ अगाडि बढेको चाहिँ देखिन्छ। अब यसका लागि चाहिँ उच्च किसिमको राजनीतिक प्रतिबद्धता को चाहिँ खाँचो हुन्छ। त्यस कारणले आउने दिनहरूमा राजनीतिक दलहरूले पनि स्थानीय तहमा निर्वाचन भएका जनप्रतिनिधिहरूलाई जनताको भावना अनुसार 5 वर्ष निर्धक्कका साथ काम गर्नका लागि उनीहरूलाई चाहिँ त्यो किसिमको वातावरण सृजना पनि गरिदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सशर्त अनुदान घट्दै जानुपर्ने समानीकरण अनुदान बढ्दै जानुपर्ने बजेटको सन्दर्भमा कुरा गर्दा तर ठ्याक्कै उल्टो भइराखेको अहिले देखिन्छ। सशर्त अनुदान बढ्दै गएको छ, समानीकरण अनुदान घट्दै गएको छ। यो के कारण देख्नुहुन्छ? यो अन्तर सरकार सम्बन्ध नमिलेको हो कि किन रहेछ? यो के देखिराख्नु भएको छ? अब 10,000 सम्मको बजेट पनि यहाँ मन्त्रालयले एउटा टोलमा पुर्याइदिएको छ, त्यो आवश्यक छ? अब यसमा चाहिँ मुख्यतया अब यो विषयको छिनोपानो गर्ने जिम्मा संविधानले चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई दिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सबै स्थानीय तहहरूको खर्चको आवश्यकता होइन एक्सपेन्डिचर निड भन्छ, खर्चको आवश्यकता र राजस्वको क्षमता उनीहरूको रेभिन्यू पोटेन्सियालिटी अथवा रेभिन्यू एबिलिटी कस्तो छ त्यो किसिमको अध्ययन गरेर
त्यसको आधारमा तपाईँको सूत्र बनाएर स्थानीय सरकारहरूलाई चाहिँ समानीकरण अनुदान दिनुपर्छ। यो किन दिनुपर्छ भन्दाखेरि चाहिँ हाम्रा सबै 753 वडा पालिकाहरू चाहिँ आर्थिक रूपले पनि समान छैनन्, अनि खर्चको आवश्यकता अथवा विकासको हिसाब किताबले पनि समान छैनन्। त्यसकारणले जहाँ बढी विकासको आवश्यकता पर्छ त्यहाँ चाहिँ पैसाको पनि बढी आवश्यकता पर्छ। त्यसकारणले त्यस्तो किसिमको नीति र सिद्धान्तहरू बनाउनुपर्छ भनेर चाहिँ भनेको छ। त त्यो किसिमको चाहिँ भनौँ न हामीसँग अझै पनि अध्ययन अनुसन्धान हुन सकेको छैन र त्यो अनुसारको डेटाबेसको आधारमा हामीले समानीकरण अनुदान दिने परिपाटीलाई अङ्गीकार गर्न सकेका छैनौँ। मैले पटक पटक प्राकृतिक स्रोत तथा वित्त आयोगलाई यो किसिमको प्रश्नहरू गरिरहेको छु। त्यसै कारणले गर्दाखेरि नै तपाईँले भनेका जस्तै के भन्दाखेरि र अर्को कुरो सङ्घीय सरकार र प्रदेश सरकारको मानसिकता। अब प्रदेश सरकार त अझै पनि निरीह नै छ, किन भन्दा प्रदेश सरकारले खासै तपाईँको आफ्नो राजस्व परिचालन गर्ने क्षमता पनि राख्दैन, त्यो किसिमको अधिकार पनि छैन र उसले आफ्नो कुनै स्पेसल कार्यक्रमहरू गरेर प्रदेशको विकास गर्ने भन्दाखेरि पनि त्यही पालिकाहरूभित्र गएर सानो टुक्रेका योजनाहरू मात्रै गरेको अवस्था छ। त्यति हुँदाहुँदै सङ्घीय सरकार के चाहिँ खोजिरहेको छ भन्दा स्थानीय सरकारहरू सक्षम छैनन्, बलिया छैनन्, उनीहरूले काम गर्न सक्दैनन्। त्यस कारणले त्यहाँ चाहिँ धेरै चाहिँ तपाईँको बजेट चाहिँ समानीकरण अनुदान भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि त्यो भनेको स्थानीय सरकारहरूले स्थानीय आवश्यकताका आधार पहिचान गरेर उनीहरूले आफ्नो विवेकको प्रयोग अनुसार खर्च गर्न सक्छन्। तर सशर्त अनुदान भनेको केन्द्र सरकारले तपाईँको शर्त तोकेको हुन्छ, कुनै स्पेसिफिक एरियामा अथवा कुनै नेताको चाहिँ स्वार्थ जोडिएको क्षेत्रमा अथवा विषयमा खर्च गर्नुपर्छ भनेर तोकेको हुन्छ। यदि त्यो अनुसारको स्थानीय सरकारले खर्च गरेनन् भोलि त्यो फेरि बेरुजु निस्किन्छ। त्यसै कारणले गर्दाखेरि अहिलेको यो कारण के भन्दा हामीले वकालत गरिरहेका छौँ समानीकरण अनुदान बढ्नुपर्छ, सशर्त अनुदान घट्नुपर्छ। त्यो तपाईँले भने जस्तो उल्टो भइरहेको छ। उल्टो हुनुको पछाडिको कारण भनेकै केन्द्रीय मानसिकता छ, तल्लो सरकार चाहिँ कमजोर छन्, सक्दैनन् भन्ने मानसिकता छ। अब हामी त्यो मानसिकताबाट माथि उठेर अब तल सक्छन्, तलको आवश्यकता पहिचान तलकै सरकारले गर्न सक्छ, खर्च उनीहरू नै गर्न सक्छन्, उनीहरू नै पारदर्शी हुन सक्छन्, उनीहरू नै जनताको जवाबदेही पूर्ण ढङ्गले काम गर्न सक्छन् भन्ने कुरा चाहिँ सङ्घीय सरकारले बुझ्न जरुरी छ जस्तो लाग्छ। यो स्थानीय सरकार बलियो बनाउनुपर्छ भनेर जो भित्रैदेखि लागिराख्नु भएको छ तपाईँहरू जस्तो विज्ञ उहाँहरूले भन्नुहुन्छ यो राजस्व सङ्कलनदेखि लिएर कर लगाउने जिम्मा पनि स्थानीय तहलाई दियो भने राम्रो हुन्छ भन्नुहुन्छ। यो केन्द्र सरकारले कति स्वतन्त्र छोडिदियो उनीहरूलाई, यो अधिकार कति स्वतन्त्र रूपमा उपयोग गर्न दियो स्थानीय तहलाई? अब यहाँले भने जस्तै अब स्थानीय सरकारलाई चाहिँ राजस्वको थुप्रै अब जिम्मेवारी दिएको छ। एउटा दुईटा क्षेत्रमा चाहिँ अझै पनि अन्यलता छ, खास गरेर मालपोत लगाउने, सम्पत्ति कर लगाउने कुराहरू चाहिँ स्वतन्त्र रूपले नै स्थानीय सरकारहरूले कानुन बनाएर चाहिँ गर्न सक्छन्, त्यो गरिरहेका पनि छन्। तर केही पालिकाहरूले अझै पनि यहाँले भनेको जस्तै मालपोत र सम्पत्ति कर लगाउने कुरा, त्यसबाट राजस्व उठाउने कुरामा अलिकति चाहिँ तपाईँको त्यति प्रयास र अभ्यास गरेको देखिँदैन। त्यो चाहिँ एउटा दुःखको कुरो, किन अधिकारको सदुपयोग गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। तपाईँको ट्याक्सेसन भन्ने कुरो तपाईँको जनताबाट लिने हो, जनताको लागि नै खर्च गर्ने। यदि कुनै पनि स्थानीय सरकार अथवा कुनै पनि सरकारले कर नै उठाउँदैन भने हामीले के विश्वास गर्नुपर्छ, त्यो सरकार जनतालाई सेवा प्रदान गर्न सक्षम छैन भनेर बुझ्न सकिन्छ। त्यस कारणले ती कुराहरूमा स्थानीय सरकार ध्यान, एउटा दुईटा विषय जस्तो त्यसपछिका विषय भनेको अब व्यवसाय कर भयो, घर बहाल करहरू पनि स्थानीय सरकारलाई भनिएको छ। कतिपय अवस्थामा यो अलिकति दोहोरो भयो, केन्द्रीय सरकारले पनि व्यवसाय कर लिने, अनि तपाईँको घरबाल कर पनि अब संस्थागत घरबाल कर चाहिँ केन्द्रीय सरकारले उठाउने गरिरहेको छ भन्ने कुरा पनि केही विवादको रूपमा आएको छ। त्यस कारणले केही विवादित क्षेत्र बाहेक अधिकांश करहरू चाहिँ स्थानीय सरकारहरूलाई अधिकार सम्पन्न छन्। स्थानीय सरकारहरूले त्यसबाटलाई चाहिँ उठाउने र त्यसको सही रूपमा सदुपयोग गर्न सकेको खण्डमा चाहिँ मलाई लाग्छ आउने दिनमा उनीहरूको अलिकति भनौँ न सङ्घीय सरकारप्रतिको निर्भरता पनि कम हुने, राजस्व उठाउन सक्ने र खर्च पनि गर्न सक्ने चाहिँ अवस्था चाहिँ सिर्जना हुन्छ जस्तो लाग्छ। यो बाहिरतिर एउटा प्र्याक्टिस हुन्छ भनेर विज्ञहरूबाटै सुनिएको विषय, स्थानीय तहले राजस्व सङ्कलन गर्छ तर उनीहरूले 70% राखेर 30% प्रदेश वा केन्द्रलाई दिने अन्यत्र चाहिँ त्यो अभ्यास हुँदो रहेछ। नेपालमा चाहिँ ठ्याक्कै उल्टो छ भन्दै हुनुहुन्थ्यो उहाँहरूले कि स्थानीय सरकारलाई 30% दिएर प्रदेश र केन्द्रले 70% राख्छ, यो चाहिँ न्यायोचित भएन कि भन्ने पनि स्थानीय तहहरूको गुनासो छ।
अब दुई तिनवटा कुरा छ तपाईँको के भन्दा अब हाम्रो अब करको स्रोतलाई हेर्नुपर्ने हुन्छ। अहिले जति पनि अब ठुल्ठुला करका स्रोतहरू छन् त्यो सङ्घीय सरकारका छ, किन अन्तशुल्कदेखि लिएर मूल्य अभिवृद्धि करदेखि लिएर अब भनौँ विभिन्न किसिमका ठुला करहरू चाहिँ सङ्घीय सरकारकोमा भएको कारणले गर्दाखेरि सङ्कलन गर्ने हिसाब किताबले चाहिँ सङ्घीय सरकारले नै धेरै गरिरहेको नै छ। त्यस कारणले हाम्रो चाहिँ अहिलेको अधिकार अनुसार चाहिँ अब स्थानीय सरकारले सङ्कलन गर्ने र माथि प्रदेश र चाहिँ सङ्घीय सरकारलाई दिने भन्ने कुरो त हाम्रोमा अहिले सम्भावना छैन। यहाँले भनेको के भन्दा राजस्व चाहिँ यो बाँडफाँडको सन्दर्भको कुरो जोड्न खोज्नुभयो जस्तो लाग्छ। किन भन्दा जति पनि राजस्व बाँडफाँड छ, रोयल्टीको बाँडफाँड छ, त्यो चाहिँ अब हामीले पनि भनेका छौँ। जस्तो भनौँ न अब अहिले चाहिँ रोयल्टी बाँडफाँडमा जस्तो वनको कुरा, खानीको कुराहरू, जलविद्युतका कुराहरू चाहिँ अब नेपाल सरकारले सङ्कलन गर्ने र प्रदेश र स्थानीय सरकारलाई 15% दिने र 70% सङ्घले राख्ने गरेको छ। त्यो चाहिँ हुँदैन भन्ने नि छ। हामीले त्यसै कारणले गर्दाखेरि स्थानीय सरकारमा अथवा स्थानीय तहमा चाहिँ खर्च गर्ने क्षेत्र धेरै छन्, जनताको माग बढ्ता त्यही नै छ। त्यस कारणले उनीहरूको क्षमता बढाउने र खर्च गर्ने अधिकार पनि उनीहरूलाई बढी दिएर त्यो अनुसारको साधन र स्रोतले पनि सम्पन्न बनाउनुपर्छ। जुन अहिले भइरहेको छ त्यो चाहिँ अब अलिकति मिलेको छैन भन्ने कुरा चाहिँ सही कुरा हो। प्राकृतिक स्रोत साधनको उपयोग त निश्चित नै हुन्छ होइन, असीमित त हुँदैन, सीमितै हुन्छ। केही स्थानीय तह यसमै मात्रै यो निर्भर रहेको पनि देखिन्छ, ढुङ्गा गिट्टी बालुवा लगायत यस्ता प्राकृतिक स्रोतमा। यसको चुनौती के देख्नुहुन्छ? स्थानीय तहले चाहिँ अब आउँदा दिनमा कसरी काम गर्नुपर्छ, यसमै मात्रै निर्भर भएर कति उनीहरू दिगो रूपमा टिक्न सक्छन्, के देख्नु भएको छ यसको चुनौती? अब यसको सबभन्दा ठुलो चुनौती भनेको त अहिलेको कानुनी चुनौती छ। किन भन्दा स्थानीय सरकार सञ्चालन ऐनले ढुङ्गा गिटी बालुवाको तपाईँको संरक्षण गर्ने, त्यसको उत्खनन गर्ने, बिक्री गर्ने र त्यसबाट आएको राजस्वलाई स्थानीय तहको सञ्चित कोषमा राख्ने भनेर स्पष्ट पारेको छ। त्यो भने पुरै जिम्मेवारी र अधिकार चाहिँ स्थानीय सरकारलाई दिएको छ। फेरि तपाईँको नेपाल सरकारले ढुङ्गा गिटी बालुवा सम्बन्धी जुन मापदण्ड 77 ल्याएको छ त्यो मापदण्ड ल्याएर फेरि त्यसबाट उठेको राजस्व चाहिँ प्रदेश सरकारलाई 40% दिनुपर्छ पनि भनेको छ। त्यस कारणले त्यो विषयवस्तुहरू मिलेका छैनन्। त्यस कारणले कानुनमा एउटै किसिमको प्रावधान हुनु पर्यो होइन। किन प्रदेश सरकारलाई दिनुपर्ने भने दिनुपर्ने कुरो चाहिँ अब स्थानीय सरकार सञ्चालन ऐनमा पनि संशोधन भएर आउनु पर्यो। ऐनलाई मापदण्डले चाहिँ काट्नु पाइएन, एउटा कुरो। दोस्रो कुरो के भन्दाखेरि त्यो ढुङ्गा गिटी बालुवाको विषय अत्यन्त पेचिलो भएको छ। यसको बारेमा मैले नगरपालिका सङ्घका तर्फबाट विज्ञकै रूपमा तपाईँको 3-4वटा चाहिँ क्षेत्रमा गएर अन्तर्क्रिया गरेर पनि आएको अनुभव पनि भएको कारणले गर्दाखेरि यो एउटा के भन्दा यहाँले भने त दुहुनो गाईको रूपमा चाहिँ प्रयोग भएको छ। त्यस कारणले यो चाहिँ प्राकृतिक स्रोत हो, यो असीमित चाहिँ यसमा चाहिँ हुँदैन। त्यस कारणले यसको दिगो उपयोग गर्ने नीति, रणनीति र कार्यक्रम चाहिँ स्थानीय सरकारहरूसँग हुनुपर्छ। र जति पनि तपाईँको अहिलेको मापदण्ड छ, तपाईँको वातावरणसँग सम्बन्धित मापदण्ड छ, त्यो मापदण्डको पूर्ण रूपमा पालना गरेर त्यसलाई उत्खनन गर्ने, बिक्री गर्ने र त्यसबाट प्राप्त भएको राजस्वलाई सही ठाउँमा सदुपयोग गर्ने कुरामा स्थानीय सरकारहरू चाहिँ चुकेको भनेरै भन्नुपर्छ। दोहनै भयो भन्ने दोहनै भएको भन्दा नि मिल्छ। 20 लाख 30 लाख अथवा भनौँ न करोडै लगानी गरेको ठेकेदार पनि आज करोडौँ करोड कमाइराखेका छन् यसबाटै। र त्यसमा पनि राजनीतिक दलका प्रतिनिधिको कहीँ न कहीँ संलग्नता छ भन्ने कुरा पनि चर्कै रूपमा उठ्छ। यो त्यो विवादको रूपमा छ, त्यो विषयवस्तु आएको छ। त्यो कुरा होइन भनेर प्रमाणित गर्नका लागि स्थानीय तहका जनप्रतिनिधिहरूले चाहिँ जनताको माझमा आएर चाहिँ आफ्नो प्रतिबद्धता चाहिँ जनाउनु पर्ने हुन्छ। त्यो चाहिँ के भन्दा प्राकृतिक स्रोत भनेको विषयवस्तु तपाईँको के भन्दा सबैको साझा सम्पत्ति हो, नेपालीहरूको साझा सम्पत्ति हो। जहाँ छ प्राकृतिक नियम पनि कस्तो हुन्छ भन्दा तपाईँ जहाँ छ त्यहीँ मात्र उपयोग गर्ने भन्ने पनि हुँदैन। त्यो प्राकृतिक स्रोतको प्राप्त हुने राजस्वलाई त तपाईँको नेपालभरिका तपाईँको जनताले धेरै थोरै सेयरिङ चाहिँ पाउनुपर्छ भन्ने पनि सिद्धान्त भएको हुनाले त्यसको सुनिश्चितता गर्ने जिम्मेवारी चाहिँ पालिकाहरूको आउने दिनमा त्यसतर्फ गम्भीर भएर चाहिँ लाग्नुपर्छ। र त्यसमा मात्रै डिपेन्डेन्ट हुने तपाईँले भने जस्तै खालि ढुङ्गा गिटी बालुवा मात्रै बेचेर राजस्व सङ्कलन गर्ने, अन्य चाहिँ राजस्वका अधिकारहरूको प्रयोग चाहिँ पालिकाले नगरेको पनि देखिएको छ केही पालिकाहरूमा। किन आउने दिनहरूमा त्यस्तो गर्नुहुन्न भन्ने नै हाम्रो चाहिँ सुझाव हुन्छ। लगानीका क्षेत्र पहिचानमा स्थानीय तह कतिको सफल भयो? अब यसमा चाहिँ मलाई लाग्दैन धेरै सफल भएका छन्। किन भन्दा खास गरेर स्थानीय तहको अहिलेको पहिलो प्राथमिकता भनेको पूर्वाधार देखियो।
किन भन्दा सडक बनाउने, केही हदसम्म खानेपानीका कामहरू गर्ने र अलि देखावटी रूपमा भए पनि तपाईँको अब विभिन्न किसिमका टावरहरू, यो तपाईँहरूकै मिडियामा पनि आउने गरेछ, भ्यू टावरहरू बनाउने, किन कतिको प्राथमिकता हो भन्ने कुरा आवश्यकता होला, किन पर्यटन प्रवर्धनको हिसाब किताबले, पहिचानको हिसाब किताबले तर करोडौँ करोडौँ खर्च गरेर तपाईँको अब त्यस्ता भनौँ न डाँडामा पनि भ्यू टावर एकदम अनुत्पादक क्षेत्रमा लगानी गरेको विषयवस्तु चाहिँ गम्भीर नै छ। त्यो आवश्यकता होला कुनै एउटा समयमा, अथवा त्यो हामीले अरू न्यूनतम आवश्यकता परिपूर्ति गरिसकेपछि गर्नुपर्ने होला। त्यो कुरा नहुँदाखेरि तपाईँहरू जस्तै मिडियाले त्यसलाई हाइलाइटेड गरिदिनु भएको छ, त्यस कारण त्यो चाहिँ राम्रो जस्तो लाग्दैन। त्यस कारणले आउने दिनमा चाहिँ स्थानीय सरकारहरूले अलिकति लगानीका क्षेत्र पहिचान गरेर त्यसले रोजगारीको सिर्जना गर्ने, जीविकोपार्जनको सिर्जना गर्ने, अनि राजस्व पनि त्यसबाट नै उठाउन सक्ने अवस्थाको त तपाईँको वातावरण बनाउन सकेको खण्डमा स्थानीय सरकारहरू चाहिँ आफै नै तपाईँको सस्टेन गर्न सक्ने हुन सक्छन्। त्यस कारण त्यो क्षेत्रको पहिचान गर्न चाहिँ स्थानीय सरकारले जरुरी छ नै भन्छु म पनि। यो वित्तीय प्रगतिको विषयमा पनि निकै छलफल हुन्छ, चर्चा सुनिन्छ। यो गाउँपालिका राष्ट्रिय महासङ्घको अध्यक्षले एकचोटि रमाइलो किस्सा सुनाउँदै हुनुहुन्थ्यो। उहाँहरूसँगै जोडिएको अर्को गाउँ यो औँलो उन्मूलनको लागि 5-7 लाख कति केन्द्रले पठाइदिएछ, तर त्यहाँ चाहिँ औँलो नै नहुँदो रहेछ होइन। त्यसपछि अर्को गाउँपालिकाले, उहाँको नजिकैको गाउँपालिकाले चाहिँ फोटोसोटो खिचेर औँलो उन्मूलनको लागि यस्तो सचेतना दिवस मनाइयो भन्ने किसिमले सचेतना स्वरूप यस्तो कार्यक्रम सम्पन्न गरियो भनेर त्यो पैसा खर्च गरिएछ। तर उहाँहरूको गाउँपालिकाले औँलो नै छैन, त्यही भएर यो चाहिँ आवश्यकता होइन भनेर त्यो पैसा खर्च गर्नु भएन छ। तर वित्तीय प्रगतिको रूपमा त्यो अर्को गाउँपालिका जसले चाहिँ 5-7 लाख रुपैयाँ औँलो उन्मूलनका लागि खर्च गरेको थियो, त्यसको राम्रो देखियो अरे कि। यो कति यो प्रभावकारी छ वित्तीय प्रगतिलाई हेर्ने दृष्टिकोण भनौँ न। अब 2-3 कुरा यहाँले भनेको एकदम सही कुरा हो। अब त्यस्तै किसिमका थुप्रै अब उदाहरणहरू चाहिँ हामीले पाउँछौँ। त्यसै कारणले अब मलाई लाग्छ कि भन्दै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय सरकारहरूको कार्य सम्पादन मापन पनि गर्दै आएको छ विगत केही वर्षदेखि। त्यसमा चाहिँ तपाईँको 2-3टा सूचकहरू भनौँ न महत्त्वपूर्ण आधारहरू लिएको छ। एउटा चाहिँ समग्र मा स्थानीय तहहरू चाहिँ कार्य सम्पादनमा कस्ता छन्। अर्को कुरो प्रक्रियागत हिसाब किताबमा उनीहरूले कानुनको कतिको पालना गरेर चाहिँ सेवा प्रवाह गरेका छन्, र अर्को चाहिँ उनीहरूले गर्ने चाहिँ तपाईँको गतिविधिहरू क्रियाकलापहरू कतिको गुणात्मक छन्, क्वालिटी छ। अब अहिले तपाईँले भनेको के भन्दाखेरि एउटा प्रक्रियाको हिसाब किताबले चाहिँ अब पैसा आयो, पैसाको खर्च गरियो, किन भन्दा वित्तीय हिसाब किताबले त त्यो खर्चलाई त तपाईँको अब खर्च गरेर बिल भरपाई ल्याइसकेपछि त त्यसलाई त प्रगति रूपमा मान्ने भयो। तर तपाईँले त्यसलाई फेरि आखिर हामीले क्वालिटीको हिसाब किताबमा गयो भने त्यो के साँच्चै त्यो कार्यक्रम आवश्यकता थियो, त्यो कार्यक्रमले के बेनिफिट गर्यो, कति चाहिँ मान्छे लाभान्वित भयो, योजना बनाउने मान्छे पनि रुमल्लिए जस्तो, एकदमै थाहै नभए जस्तो, कुन ठाउँमा के को सम्भावना छ अथवा के हुन्छ भनेर त्यो विषयमा पनि त्यो ज्ञान नभएको जस्तो नि देखियो नि हैन। त्यही भएर तपाईँको जहाँ औँलो नै हुँदैन त्यहाँ चाहिँ औँलो उन्मूलनका लागि भनेर बजेट छुट्याउन आवश्यक थियो कि। त्यही भएर अघि नै तपाईँले सुरुमा भनेको सशर्त चाहिँ कार्यक्रमहरू चाहिँ त्यति आवश्यक छैनन् र त्यो चाहिँ स्थानीय आवश्यकतालाई त्यसले परिपूर्ति गर्न सक्दैनन्। त्यसै कारणले चाहिँ सकेसम्म अधिक पैसा चाहिँ बजेट चाहिँ तल्लो निकायमा दिने र उनीहरूलाई मैले सुरुमा भनेको थिएँ समावेशी र सहभागितामूलक ढङ्गबाट समस्याको अथवा आवश्यकताको पहिचान गरेर हामीले चाहिँ बजेट र कार्यक्रम बनाउन सक्यौँ भने यस्ता समस्याहरू चाहिँ हामीले सुन्नु पर्दैन नि त आगामी दिनमा। त्यसकारणले सङ्घीय सरकारलाई हाम्रो अनुरोध के हो भन्दाखेरि त्यस्ता टुक्रे योजनाहरू चाहिँ अथवा साना योजनाहरू चाहिँ सङ्घीय सरकारबाट चाहिँ अब भनौँ न त्यो छर्ने काम हो, बजेट छर्ने काम गर्नु हुँदैन। स्थानीय सरकारको तपाईँको क्षमता विकासका क्षेत्रमा स्थानीय यहाँले भने स्थानीय सरकारको चाहिँ तपाईँको आर्थिक अभिवृद्धि गर्न सक्ने त्यस्ता कुनै ठुला त्यस्ता मेगा प्रोजेक्टहरू छन् भने त्यस्ता प्रोजेक्टहरूमा सहयोग गर्न सक्छन्। त्यस्तै मसिना प्रोजेक्टहरूमा चाहिँ स्थानीय सरकारलाई चाहिँ सशक्त अनुदान दिन थालियो भने समस्याहरू आउँछ। बेरोजुको विषयलाई लिएर लेखा परीक्षण प्रणालीमा सुधार गर्नुपर्छ भन्ने विषय पनि उठेको छ, यसमा के भन्नुहुन्छ यो बेरोजुको विषयलाई लिएर? अब बेरोजु अब यो संसारभरि नै अब हुँदो रहेछ, किन भन्दाखेरि खर्च गरिसकेपछि खर्च कतिको नियमित रूपमा भयो भनेर चाहिँ हेर्ने एउटा कुरा चाहिँ हुँदो रहेछ। अनि अर्को कुरो चाहिँ अब खर्च गर्ने अधिकारीले आफ्नो अधिकारलाई सही रूपमा परिचालन गर्यो कि गरेन भनेर हेर्ने कुरा हुँदो रहेछ। कतिपय कुराहरू स्थानीय तहको बेरोजु भनेको अब सङ्घीय सरकार र प्रदेश सरकारले कुन समयमा बजेट विनियोजन गरिदियो र त्यो बजेट चाहिँ खर्च गर्नलाई कतिको उसलाई प्रेसर पर्यो, नेपालको तपाईँको सार्वजनिक खरिद ऐन 2063 ले के प्रावधान गरेको छ, त्यो प्रावधान
परिपालन गर्न चाहिने समय उनीहरूलाई थिएको थिएनन् भन्ने विषयहरूले चाहिँ भनौँ न अब त्यो असर पार्दो रहेछ। त्यस कारणले स्थानीय सरकारमा पनि बेरोजु छ, प्रदेश सरकारमा पनि प्रदेश र केन्द्रको तुलनामा स्थानीय तहमा कम छ अलि। त्यो अझै बढी छ, तपाईँले अझै बढी छ, स्थानीय तहमा अझै बढी छ। त्यो हुनु कारण अब टोटलमा भन्ने हो भन्दा सङ्घमा बढी देखियो, यो जहाँ बढी खर्च छ त्यहाँ बेरोजु बढी देखियो होइन। त्यस कारणले सबभन्दा बढी खर्च सङ्घले गरेको छ, सङ्घमा बढी बेरोजु छ। प्रदेशमा त्यसपछि थोरै बजेट खर्च हुन्छ, त्यस कारणले प्रदेशमा अलिक कम बेरोजु छ भने स्थानीय सरकारमा प्रदेशभन्दा धेरै सङ्घभन्दा अलि कम खालको बेरोजु छ। तर टोटल बेरोजुमा यो चाहिँ असुल उपर गर्नु जुन भ्रष्टाचारकै हिसाब किताबले मान्छेले बेरोजुलाई लिन्छ त्यस्तो नभइकन असुल उपर गर्नुपर्ने बेरोजु चाहिँ धेरै कम देखिन्छ होइन। खास गरी नियमित गर्नुपर्ने बेरोजु चाहिँ धेरै देखिएको कारणले अब नियमित किन हुन सकेन भन्दा अझै पनि यहाँलाई म एउटा कुरा बताउँ, स्थानीय सरकारहरूको आन्तरिक नियन्त्रण प्रणाली चाहिँ कमजोर छ। उनीहरूले आन्तरिक नियन्त्रण प्रणालीको कार्यविधि नै बनाउन सकेन। भर्खरै तपाईँको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 78मा एउटा नमुना कार्यविधि पठाइदिएको छ है। त्यस कारणले त्यो कार्यविधि अनुसार स्थानीय सरकारमा तपाईँको लेखा शाखा चुस्त दुरुस्त हुनु पर्यो, त्यहाँ नियमित रूपमा लेखापाल अथवा लेखा अधिकृत हुनु पर्यो, आन्तरिक लेखा परीक्षण शाखा हुनु पर्यो, आन्तरिक लेखा परीक्षण शाखामा तपाईँ कर्मचारी हुनु पर्यो, त्यस्तै गरी तपाईँको प्लानिङ योजना शाखामा नियमित रूपमा चाहिँ त्यहाँ कर्मचारी हुनु पर्यो, पूर्वाधार शाखामा कर्मचारी, जम्मै तपाईँको संरचनागत सङ्गठन र संरचना अथवा प्रशासनिक संरचना बलियो नभएसम्म तपाईँको यो समस्या आइरहन्छ। त्यस कारण यी समस्यालाई कम गर्नको लागि स्थानीय सरकारहरूमा त्यो संरचना चाहिँ बलियो हुनु पर्यो। र दोस्रो कुरो के भन्दा निर्वाचित जनप्रतिनिधि र जिम्मेवार कर्मचारीहरूको नैतिकता, उच्च किसिमको आचार विचार चाहिँ तिनीहरूमा चाहिँ हुनुपर्छ। त्यो किसिमको चाहिँ हामीले शिक्षा अथवा त्यो किसिमको भनौँ न अभिमुखीकरण हामीले सुरुका दिनहरूमा गर्न सक्यौँ भने मलाई लाग्छ आउने दिनमा यो बेरोजुको चाहिँ मात्रा चाहिँ पक्कै पनि कम भएर जान्छ जस्तो लाग्छ। सङ्घीयतामा हामीले जिल्ला समन्वय समितिको संरचना त बनायौँ, तर यो ओझेलमा परेको जस्तो पनि देखिन्छ। यसको भूमिका के हो? यो किन ओझेलमा परेको जस्तो देखिएको? यो चाहिँ मलाई त आज खुसी लाग्यो तपाईँले स्थानीय सरकारको प्रसङ्गमा जिल्ला समन्वय समितिको पनि नाम लिइदिनु भयो। मान्छेले त जिल्ला समन्वय समितिको नामै लिँदैन, किन भन्दा स्थानीय सरकार भनेको गाउँपालिका र नगरपालिका मात्रै हुनु भन्ने चाहिँ जुन चाहिँ एउटा भान परेको छ, त्यसबाट माथि उठेर जुन जिल्ला समन्वय समितिको प्रसङ्ग ल्याइदिनु मलाई धेरै खुसी लाग्यो। यहाँलाई धेरै धेरै धन्यवाद छ। अब त्यो समन्वय समितिको प्रसङ्ग उठाउँदाखेरि नेपालको संविधानले स्थानीय तहमा तपाईँको समन्वय गर्ने, अनुगमन गर्ने, अध्ययन अनुसन्धान गर्ने, विकासको तपाईँको अवस्था कस्तो छ होइन। विकास त तपाईँको अघि नै हामीले कुरा गरेर तपाईँको सन्तुलित विकासको चाहिँ अवधारणा चाहिँ संविधानले लिएको हुनाले अब त्यो जिल्लामा अवस्था कस्तो छ भनेर अध्ययन अनुसन्धान गरेर प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई र गाउँपालिका र नगरपालिकालाई सुझावहरू गर्ने काम चाहिँ संविधानले पनि दिएको छ, स्थानीय सरकार सञ्चालन ऐनले पनि दिएको छ। तर त्यहाँ के भयो भन्दा पहिलाको जस्तै तपाईँको जिल्ला विकास समिति हुँदाखेरि चाहिँ बजेट खर्च गर्ने अनि विकासे कामहरू गर्ने जुन मानसिकताबाट चाहिँ मान्छेहरू चाहिँ त्यहाँ पुगे र त्यो अधिकार प्राप्त नभएपछि उनीहरूले आफ्नो भूमिकालाई चाहिँ बिर्सिए। किन गाउँपालिकाले गरेको त डोजर चलाएको मात्रै उनीहरूले देखे, त्यहाँ खर्च गरेको मात्रै देखे भने हामीसँग साधन स्रोत भएन, हामीले त विकास गर्न पाइएन भन्ने मानसिकताबाट त्यहाँका जनप्रतिनिधिहरू पनि चाहिँ तपाईँ रहे। त्यस कारणले उनीहरूले आफ्नो भूमिका निर्वाह गर्नै सकेनन्। र हिजोको जस्तै के भन्दा अब त्यो जिल्ला समन्वय समितिका पदाधिकारीहरूले आफ्नो मर्यादाको मात्रै कुरा गरे, आफ्नो सेवा सुविधाको मात्रै कुरा गरे र आफ्नो भूमिकालाई बिर्सिएको कारणले गर्दाखेरि ती चाहिँ ओझेलमा परेका छन्। त्यस कारणले म त के भन्न चाहन्छु भन्दा अब आउने स्थानीय तहको निर्वाचनमा जिल्ला समन्वय समितिको प्रमुख हुनको लागि उपप्रमुख हुनलाई निश्चित मापदण्ड तय गर्नुपर्छ। त्यसले त्यो जिल्लाभरिका पालिकालाई कोअर्डिनेसन गर्ने क्षमता राख्नुपर्छ। र म चाहिँ यो विकासे अड्डाको नेतृत्व गर्न पुगेको होइन, म त एउटा अनुसन्धान गरेर डेटाबेसमा बसेर स्थानीय तहको क्षमताको आकलन गरेर उनीहरूलाई सिफारिस गर्ने, अनुगमन गर्ने, उनले गरेका कामको अवस्था के छ विश्लेषण गर्ने, त्यो हैसियतमा म त्यहाँ जाने हो भनेर उनीहरूले नभनेसम्म जिल्ला समन्वय समितिले भूमिका निर्वाह गर्न सक्दैन। त्यसकारणले हामीले जिल्ला समन्वय समितिलाई अब स्थानीय सरकार होइन भन्न पनि सक्दैन, संवैधानिक अधिकार छ। उनीहरूले आफ्नो भूमिकालाई बुझ्न पनि सकेका छन्। त्यसकारण आउने दिनमा तिनको भूमिकालाई बुझाउनुपर्छ। म त हजुरलाई अनुरोध गर्न चाहन्छु यही फोरममा ल्याएर जिल्ला समन्वय समितिले किन काम गर्न सकेन, भोलि के गर्यो भने यो अझै क्रियाशील हुनसक्छ भन्ने बारेमा एउटा दुईवटा तपाईँ अन्तर्वार्ता हजुरहरूले गरिदिनु भन्न म अनुरोध गर्न चाहन्छु।
हुन्छ, हामी यो कोसिस गर्नेछौँ। कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ हामी। यो 5 वर्ष त यो बित्यो अब स्थानीय तहको। अब फेरि वैशाख 30 गते नयाँ निर्वाचन हुँदैछ। यसो हुँदै गर्दा अब आउने जनप्रतिनिधि कस्तो हुनुपर्छ र यो 5 वर्षमा हामीले पाएका जनप्रतिनिधि कस्तो देख्नुभयो तपाईँले? अब के सुधारको अपेक्षा गर्न सकिन्छ? केही जनप्रतिनिधिहरू त तपाईँको पहिलाको पनि अनुभव हासिल गरेका जनप्रतिनिधिहरू थिए। जस्तो 54 सालको निर्वाचनमा पनि मेयर भइसकेका मान्छेहरू पनि जनप्रतिनिधिमा आएका थिए। उहाँहरूले धेरै नै राम्रो काम गर्नुभएको छ। म 2टा इक्जाम्पल दिन्छु। अघि नै मैले भने तपाईँको यो संस्थागत स्वमूल्याङ्कन नतिजा अनुसार नेपालका 753वटा नगरपालिका गाउँपालिकाहरू मध्येमा धादिङको नीलकण्ठ नगरपालिका 1 नम्बर आयो। 100 नम्बरमा 97 अङ्क ल्याएको छ। किनभने त्यो मूल्याङ्कनमा 10वटा क्षेत्रमा मूल्याङ्कन गरिन्छ अनि त्यसको पूर्णाङ्क 100 हुन्छ। त्यो भनेको त्यहाँको मेयर भनेको पहिलाको गाउँपालिकाको अध्यक्ष हुनुहुन्थ्यो र गाउँपालिका राष्ट्रिय महासङ्घको त्यतिको महासचिव हुनुहुन्थ्यो। त्यो एउटा इक्जाम्पल देखियो पुरानो। हजुर। त्यस्तै गरेर त्यस्तै गरेर धुलिखेल नगरपालिकाको मेयर जो अहिले चाहिँ नेपाल नगरपालिका सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ चाहिँ UCLG भन्छ, यो युनाइटेड सिटिज एन्ड लोकल गभर्मेन्टको एसिया पेसिफिकको चाहिँ उहाँ चेयरपर्सन पनि हो। उहाँ पहिला धुलिखेल नगरपालिकाको उपप्रमुख हुनुहुन्थ्यो 54 सालमा। उहाँको नगरपालिकाले पनि अत्यन्त राम्रो कार्य सम्पादन गरेको छ। काभ्रेका 12वटा नगरपालिका 13वटा पालिकाहरूमध्ये पहिलो आएको छ भने समग्र नेपालभरिमा ऊ चाहिँ 10औँ कि 11औँमा आएको छ। मैले भने कोही चाहिँ धेरै चाहिँ मान्छेहरू नयाँ हुनुहुन्थ्यो र उहाँहरूले आफ्नो भूमिका, उहाँको जिम्मेवारी, मैले के गर्नुपर्छ, म कसरी जानुपर्छ, त्यहाँभित्रको टिमलाई मैले कसरी परिचालन गर्नुपर्छ, कर्मचारी कसरी परिचालन गर्नुपर्छ, आएको साधन र स्रोतलाई चाहिँ यो मेरो हो कि यो जनताको हो कि भन्नेसम्म नबुझ्नेहरू पनि हुनुभयो। त्यस कारणले अब मलाई लाग्छ आउने दिनमा चाहिँ जनताको नेतृत्व गर्ने हैसियत भएका मान्छेहरूले म नभनिकन यो म जनताको प्रतिनिधि हुँ, म जनताको लागि चाहिँ म काम गर्न आएको भन्ने उसले चाहिँ मानस पटलमा राखेर अगाडि बढ्यो भने आज हामीले जति पनि तपाईँका केही नराम्रा छुटपुटका घटनाहरू देखेका छौँ त्यसबाट हामी चाहिँ बाहिर जान सक्छौँ र राम्रो नेतृत्वले चाहिँ राम्रो काम गरेर जनतालाई सेवा प्रदान गर्न सक्छ भन्ने चाहिँ मलाई विश्वास छ। हुन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद पुष्पाजी लगायत यहाँको टिमलाई पनि जुन अवसर दिनुभयो यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, नेपाल लाइभको स्थानीय तह निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबारमा आज हामीसँग हुनुहुन्थ्यो स्थानीय शासन विज्ञ डाक्टर हेमराज लामिछाने। आजलाई यो कार्यक्रम यति नै। अर्को सामग्रीका साथ हामी उपस्थित हुने नै छौँ। नमस्कार। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल औषधि उत्पादक सङ्घको आयोजनामा आउँदो वैशाख 9 देखि 11 गतेसम्म चितवनमा नेपाल फर्मा एक्सपो 2022 हुँदैछ। आत्मनिर्भर उन्मुख नेपाली औषधि उत्पादन र अन्तर्राष्ट्रिय स्तरमा औषधि उत्पादनमा प्रयोग हुने प्रविधि र औजार सम्बन्धी विशेष प्रदर्शनी हुने उक्त मेलामा सहभागिताका लागि सम्पूर्ण चिकित्सक, स्वास्थ्य कर्मी, फार्मासिस्ट र औषधि व्यवसायीहरूलाई हार्दिक अनुरोध गर्दछौँ।